सो गाइज अहिले चाहिँ 4:30 भइसक्यो, हामी चाहिँ रेडी भइसक्यौँ। एनअदर डे एनअदर डेस्टिनेसन होइन, हाम्रो रुम चाहिँ यस्तै नै थियो। अब यहाँदेखि चाहिँ हामी अहिले चाहिँ हामी रुकुमकोटको के अरे रुकुमकोट पूर्वी रुकुमकोटमा छ। मैले हामी गोप्रोमा चार्ज थिएन, मैले चार्ज लगाएर के अरे एडजस्ट गरेर एउटा ब्याट्री चार्ज लगाएको छु र फाइल पनि मोबाइलमा कपी गरेँ होइन। अहिले चाहिँ 4:30 बजी रहेको बिहानको। अब यहाँबाट हामी हिँड्दैछौँ, यहाँबाट हामी के अरे पश्चिम रुकुम हुँदै हामी चाहिँ मुसिकोटै कुन ठाउँ गएर हामी चाहिँ के अरे हामी चाहिँ जाने भनेको चाहिँ कुपिन्डी दह पुग्ने। हामी चाहिँ त्यहाँदेखि कालीमाटी हुँदै जान्छौँ, कता जान्छौँ हामी चाहिँ इन्फर्मेसन दिँदै गर्छौँ। अहिले चाहिँ त्यति लामो भिडियो बनाउन क्लिप बनाउँछु, यो चाहिँ अर्को नेक्स्ट एपिसोड भयो नि त हाम्रो। सो भिडियो चाहिँ मैले रुमबाटै स्टार्ट गर्दैछु। सो अब चाहिँ म बाहिर गएर बाइकको रिस्टार्ट पनि गर्छु अनि त्यसपछि यहाँबाट हामी निस्किन्छौँ। हजुर हुन्छ, बाइक चाहिँ हाम्रो कोलेस्टर लगाइदिइहालौँ नि दाइ, ट्याक लगाएर कोलेस्टर हामी न्युट्रलमा लिनु पऱ्यो सुरुमा। कोलेस्टर हुन्छ लगभग 5 मिनट जति, त्यसपछि हामी हेर्छौँ। अब चाहिँ निस्किनु लाइन पञ्चायत मस निडेड कस्तो भयो भने कसले। आजको भिडियो चाहिँ हेबाट इसारा हुन्छ र हामी आज घर पुग्यौँ भने चाहिँ इनकेस अब हेरौँ न, छिटो पुग्यौँ भने त गइहाल्ने होइन, पुगेन भने फेरि आजको अर्को एपिसोड आउँछ। दुईजना बाइक दुईवटा बाइकमा चार्जमा छौँ हामीहरू आज अगाडिदेखि नै, त्यसरी नै आएर होइन। सो पोलिस्टर भइरहेको छ, हाले होइन बाइकमा चेन स्पिड पनि हाल्ने चाहिँ सकिन लगाइसकेको छ र अब हामी यहाँ निस्किन्छौँ, हिँड्नुभन्दा अगाडि ढोकौँ र हामी चाहिँ यहाँबाट स्टार्ट गऱ्यौँ हाम्रो राइड। हामी चाहिँ पूर्वी रुकुमकोटबाट चाहिँ अब यो मध्य पहाडी लोकमार्ग हुँदै जान्छौँ हामीहरू। यो चाहिँ रुकुमकोट बजार हो होइन, पूर्वी रुकुमकोट कमल दह यता छ, हामी चाहिँ यताबाट जानुपर्छ। बाटोमा देखाउँछु डाइरेक्सन। हिजो त अब कोप्रोमा चार सकेर मैले देखाउन पाइनँ राम्रोसँग होइन। जस बिहानै हिँडिरहेको छौँ हामी, टाइममै पुग्यौँ भने त आजै घर पुग्ने हो, इनकेस पुगेन भने रमाइलो गर्ने भने पनि प्लान छ। यसो कालीमाटीतिर हुन्छ कता हुन्छ हेरौँ, लेट्स सी। अब टाइम कतिलाई पुगिन्छ थाहा छैन, पहिला कोही पनि आएन बाटो। हेलो हेलो गाइजहरू, यता चाहिँ कमल दह, यता चाहिँ हामी जान्छौँ। अब यो मध्य पहाड लोकमार्ग स्टार्ट भइहाल्यो होइन, यस्तो छ बिहानको मर्निङ भाइब्स। ठिकै छ होइन, चिसो छ, त्यही भएर डबल ज्याकेट लगाएर हिँडिरहेको छौँ। अगाडि यस्तो छ बाटो र केही देखेको छैन, अलिकति उज्यालो भयो भने चाहिँ म देखाउँछु। अहिले चाहिँ यस्तै नै छ यहाँको रोड, ड्राइभर चाहिँ हल्का अगाडि गइसकेँ, पछाडि छुटी बसिरहेको, सामान सबै ल्यायौँ हामीले, दुईवटा ब्याग थियो हाम्रो होइन, सब यति नै छ। त्यही रमाइलो भइरहेको छ, अहिलेसम्मको राइड एकदम बगाल भइरहेको छ होइन, राम्रो एक्सपिरियन्स भयो। तर यति हो कि अब यता पाहाडतिर यता आउँदाखेरि एउटा पावर ब्याङ्क र फायर ट्रान्सफर गर्नलाई के हुन्छ होइन, अब हुन्छ नि ओटिजी हुन्छ के हुन्छ होइन, त्यो चाहिँ ल्याउनै पर्नु पर्ने हुँदैछ। अब मैले अब यो अहिलेसम्मको फाइलहरू चाहिँ सबै के अरे मोबाइलमा सुतीको मोबाइलमा तानेको छु होइन, अब त्यो चाहिँ अब खै पछि सेभ गर्नु मिल्छ कि मिल्छ होला हेरौँ। त्यही नै हो होइन, धेरै लामो बनाउनु भिडियोमा, बाटोमा बिचबिचमा क्लिप बनाउँछु, अहिले चाहिँ यतिमै बन्द भन्छु। फ्युलको टेन्सन त लागिरहेको थियो मलाई, यसमा चाहिँ अब लास्ट डन्डीतिर गइरहेको छ होइन, अब लास्टमा पनि हुन्छ होला यो डुकमा चाहिँ, ड्युकमा चाहिँ सुरु सुरुमा के अरे झ्यापझुप यो डन्डीहरू घटेर हुन्छ होइन यसको मिटरमा, तर तिल चाहिँ हुन्छ होइन। 40 किलोमिटर हेरौँ, बिचमा बोतलमा पायो भने हाल्ने हो, त्यसपछि मेन कहाँनिर छ होइन पेट्रोल पम्प, कहीँ पालिसम्म कहीँ पनि भेटाएन पेट्रोल पम्प, जस्तो भेटिन्छ त्यस्तै फ्युल फ्युल अप गर्नुपर्छ है त। बिचमा भएन भने फेरि उयो फेरि पारा एडभेन्चर नै हो यदि सोच्ने, अब एफआइआर सम्बन्धा यही हो, पाहाडतिर घुम्दाखेरि टेन्सन यही हुँदो रहेछ तेलको। यतातिर चाहिँ कन्टिन्युस अहिले चाहिँ पुरै अफरोड भइरहेको छ होइन, अफरोड गरिरहेको पहिरो एकदम आउने ठाउँ रहेछ।
तलसम्म यस्तो बाटो हो कि यार पिच हुनु पर्ने तलसम्म त्यस्तो देखिरहेको बाटो छ, हल्का उज्यालो त भइसक्यो अहिले, मौसम ठिक ठिकै जस्तो चिसो छैन होइन तर त्यही पनि हावा त्यहाँ हान्नु सक्छ नि त लुगा लगाएको झ्याप्प मेन भने फ्युल कम छ त्यसैको टेन्सन छ यहाँ हल्का पिच जस्तो चाहिँ स्टार्ट भयो यहाँदेखि अलमोस्ट हामी लगभग 5-6 किलोमिटर त फेरि अफ रोड नै पिच हुँदै रहेछ कतै जाँदै भइसक्यो रहेछ जस्तै रहेछ जस्तो हामीलाई हिँडेँ भने मैले तेल छ दाइ होइन पुग्नु त पुग्छ हामी ठान्दा नि ठाउँमा पुग्छ कि तेल हुन्छ त्यो होइन यहीँसम्म पुगेको भयो क्यासम्म पुग्छ यत्रो डन्डी पो एउटा छ त लौ लौ छ अँ लास्ट डन्डी लास्ट तेल हुन्छ योमा अहिले चाहिँ रुकुम पश्चिम इन्टर गरिसक्यौँ भर्खरै होइन अब हेरौँ कस्तो छ रोड होइन बाबा ठाउँ कस्तो छ यता त अलिअलि क्लिप त म हाली नै हाल्छु बाटो चाहिँ अहिलेसम्म कतै कतै बिग्रिरहेको कतै कतै राम्रो पाटो आइरहेको होइन ढुङ्गा झरिरहेको हुँदो रहेछ क्या सायद दुईवटा बाइकमा चारजना हिँड्दासम्म नि बाटो ठिकै छ यत्तिकै बाटो पनि दिएर पनि हामी कस्तो बाटोबाट आएको होइन एपिसोड वानमा अब त्यो पुरै हुन्छ नि अपलोड पुरै छ नि त त्यही नै होइन भ्यूको मजा लिने अब मतलब हुन्छ नि एउटा एक्सपिरियन्स बुझ्नेलाई चाहिँ बेटर नै हो होइन अब उयो सबै भिडियो सिनेमेटिक हुन्छ नि त्यस्तै हुनुपर्छ छैन किन भन्दाखेरि दाइहरू के अरे फोटोग्राफी लाइनको मान्छे नै होइन होइन हामी दुईजना छौँ दुईजनाले होइन के नै गर्नु सकिन्छ र त्यही नै हो त्यही हो यस्तो यस्तो यस्तोमा फेरि आयो भने थाहा हुन्छ कि एक्सपिरियन्स गऱ्यो भने थाहा हुन्छ कि निकालेर मोबाइल निकालेर टाइम हेर्ने समेत त्यो हुन्छ के हुन्छ थाकिसक्यो हुन्छ कि मान्छे यस्तो हुँदैन त्यसमा चाहिँ यति ब्लग गर्नु होइन धेरै नै हो इफोर्ट धेरै नै भयो होइन त्यही भएर के अरे हुन्छ नि अब साउन्ड भएर नि किन नलिएको भन्ने क्वेसन्स आउनु सक्छ होइन तर यहाँ ल्याएर आयो भने ल यहाँ झरेर म ड्रोन उडाउँछु भने चाहिँ नसोचे पनि हुन्छ क्या सकिँदो सकेन क्या कठिन उडाउने यति हो कि ड्रोन कहाँनिर मिस भइरहेको छ भने जस्तो कि हामी थवाङमा बस्यौँ होइन थवाङको ड्रोन सटहरू त्यस्तै हाँगा पाएको भए प्लस रुकुममा बस्यौँ होइन त्यस्तो जस्ट त्यति होइन बाटोमा बसेर म ड्रोन उडाउँछु हिँड्छु भन्ने इम्पोसिबल जस्तै के भने खिच्नै आउनु पऱ्यो होइन म खिच्नै आएको छु भन्ने टाइपले यहाँको डकुमेन्टेरी खिच्नै आएको छु भन्ने टाइपले आउनु पऱ्यो होइन नभए कि टिम ठुलो हुनु पऱ्यो होइन अन्त यत्तिकै यो भ्यू मजा लिने होइन त्यही नै हो हाम्रो एउटा मेमोरिजहरू के अरे क्रिएट गर्नलाई गरेको अनि त्यसपछि कसैलाई एउटा इन्फर्मेसन चाहिन्छ होइन कसरी चाहिँ रोड भन्ने चाहिन्छ भने चाहिँ त्यसको लागि चाहिँ बगाल धेरै हो अनि मैले के अर्को एउटा केस देखिरहेको थिएँ भन्दाखेरि मैले फोटोहरू फेसबुकमा इन्स्टाग्राममा हाल्दाखेरि मेसेजमा होइन मोज छ रमाइलो छ भनेर अहिले कमेन्ट हामी देखिरहेको थिएँ रमाइलो त यस्तै हो अझै गोप्रोमा त के देखिन्छ र होइन नयाँ बाइकलाई यसरी होइन ल्याउनु त एउटा रमाइलो पनि हो तर एक्सपिरियन्स पनि हो तर मोज चाहिँ छैन क्या रमाइलो चाहिँ छ एउटा एक्सपिरियन्स चाहिँ छ होइन म यहाँ गएर आएन फेरि कसैले भन्ला होइन कति नै टाढा गएर आएको छ रहने होला होइन तर हामीलाई चाहिँ टाढो नै जर्नी टाढाकै हो आयो भने थाहा हुन्छ भने यस्तो रोड भनेर यी यो त सुपर भ्यू मोडमा छ होइन के देखिन्छ अरू तर यस्तो छ रोड बाटो यस्तो छ यस्तोमा हिँडिरहेको छ हामी अब यसलाई मोज भन्ने के भन्ने हातले त अब एक्सिलेटरको हातले कामै गर्दैन ठाउँ यस्तो छ माथि ढुङ्गा झरिरहेको छ होइन त्यही नै हो अब यो मैले के अरे दुःख देखाउनु खोजेँ होइन कि मतलब दुःख पनि छ भन्ने कुरो बुझ्नु पऱ्यो अनि त्यसपछि कतिको एउटा स्ट्रगल गरेर होइन घुम्न गइरहेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ अनि आफू आउँदाखेरि कतिको स्ट्रगल होला भन्ने पनि सोच्नुपर्छ त्यही नै हो बाटो चाहिँ कतै पिच छ कतै यस्तै नै छ है अब अगाडिबाट पिच सुरु भइसक्यो होइन अहिलेभन्दा अगाडिको एपिसोडहरू हेऱ्यो भने चाहिँ बाटो खत्तम नै थियो तर जुन हामी ठाउँमा डेस्टिनेसनमा पुग्यौँ त्यो चाहिँ बवाल नै थियो कि
त्यहाँदेखि अब कुपिन्डी त पुरै उयो अफरोड नै हो होइन बिस्तारै जानुपर्छ मेन होइन फ्युल अप गर्नु पायो भने चाहिँ तर यहाँ चाहिँ भने 130-100 किलोमिटर चाहिँ मजाले चल्छ त्यस्तो आउँछ बाइक त्यही देखाइरहेको छ यहाँ सो होला स्पिडोमिटरमा बाइक चाहिँ थाक्यो पुरै शरीर होइन त्यही हो अब डट भयो यस्तो नै चाहिँ मस्त अब तपाईँले हात किन यहाँ धन्दा धन्दा गर्छ यहाँ छरा पनि चिसो छ दिसो चाहिँ बन्द नहोला चेक गर्नुपर्ला कस्तो अब चाहिँ बाटो पुरै ओह्रालो लागिरहेछ होइन अहिलेसम्म त माथि माथि लागिरहेको थियौँ पुरै उहाँदेखि चाहिँ तलतिर गइरहेको बाटो त बाटो त बाबा न्युट्रलमा हिँड्दा छ हामीले अहिले स्टार्ट अप गरेर न्युट्रलमा कस्तो हेर्छ पहिरो आएको रे ल्या माटै माटो रहेछ यहाँ हेन्डलको बाटो हेरेर चाहिँ के याद आयो भन्दाखेरि जाँदाखेरि सेम यस्तै बाटो छ कि हल्का सानो छ होइन सेम यस्तै नै बाटो छ कि यो साइडमा यस्तो लगाएको होइन यो पुरै एउटै रहेछ सेम हामी त रोल्पा भन्दा रुकुमको बाटो चाहिँ अलिक बेटर नै रहेछ है म चाहिँ पहाडी कति उता राम्रो छ सँगै होइन तर अलिक व्यवस्थित तरिकाले बनाएको होइन चिटिक्कको हेर्दाखेरि चाहिँ यहाँको पनि राम्रो देख्यो बाटो र सानो सानो बस्ती देखियो यहाँनिर चाहिँ होइन कुबिनी त सल्यानुमा चिटिक्कको कस्तो राम्रो लाग्ने कि हाम्रो यहाँको गाउँ तर यहाँ यिनीहरूलाई चाहिँ अब बजार ठिक हुन्छ जस्तो लाग्छ होला होइन यिनीहरू लाग्छ होला नि त बजार जानु पायो भने त तपाईँको गाउँ भनेर लाग्छ होला नि त हामीले चाहिँ यहाँको भ्यूहरू हेर्दाखेरि घरहरू हेर्दाखेरि अब यस्तो एकचोटि देखाएर हामीलाई चाहिँ राम्रो लाग्दो रहेछ हामीले फ्युल पम्प भेट्यो ठ्याक्क धन्न बाटोमा यहाँ 192 रहेछ नि महँगो हगे बोर्डरबाट घुम जाने नै दुइटा फर्किनला नभए हामी टाइम भयो भने गएर आउँछौँ क्या पेट्रोल धन्न भेट्यो यहाँ पेट्रोल फुल ट्याङ्क गरेर हिँड्ने यहाँ अलिक त पुच्छ होला नि त हामीलाई हामी बढायो होइन यहाँ यस्तै हुन्छ दाइ ठाउँ ठाउँमा छ फरक हुन्छ त्यही नखाने नानी कति थल्लो बल्लो फुल भयो
हामी चाहिँ फ्युल अप गरेर एकछिन पानी पनि खान लाग्यौँ अनि दायो चाहिँ अगाडि गइसकेको थिएँ, फ्युल चाहिँ फुल भइसक्यो यहाँनिर। टाइम पनि हाम्रो अहिले 6:19 गइसक्यो, हामी हिँडेको चाहिँ लगभग लगभग 1:19 भइसक्यो छ। अझ अगाडि हिँडेको 1:19 भयो, 1:25 चाहिँ भइसक्यो। यो भिडियो आउने कहिले कहिले हो अनि यो कहाँ छ के छ भनेर चाहिँ इन्स्टाग्राम र फेसबुकमा पहिला पनि थाहा हुन्छ कि, इन्स्टाग्राम र फेसबुकमा अबदेखि बाहिर चाहिँ कुरिरहेको छ। यहाँ त खाजा खाने हुन्छ होला सायद, राम्रो ठाउँ रहेछ। यता कता कता छ यार बाटो, दुई ठाउँको त्यो खाजा। अब यहाँ खाजा खाने होला, के हो नास्ता खाने हो खाने? कता जाने बाटो त यो? हामी कता हुन्छ कता? सल्यान जाने बाटो, चना अन्डाको नास्ता मजाले हानेर खै त खाजा खाएर निस्किनु गइसक्यौँ हामी, धेरै लेट गर्दैनौँ। यहाँबाट चाहिँ 75 किलोमिटर रहेछ हाम्रो श्रीनगर, सल्यान श्रीनगर यतातिर हामी जाने। यहाँबाट चाहिँ हामी सल्यानतर्फ लाग्यौँ होइन, मैले गोब्रोको मोड पनि वाइडमा राखिदिएको छु है त, कस्तो आइरहेको थियो अघि लास्टै धेरै वाइड भएको जस्तो लाग्यो अहिलेसम्म, अलिकति ठिकै थियो किनभने अलिक कन्जस्टेड भएर सानो बाटो थियो होइन, ठिक छ। धेरै क्लिप लाग्दैन, गोब्रोमा चार्ज पनि छैन, उहाँको के अरे हामी कुपिन्ने दोसमा पुग्न छ, बाटो यस्तै नै होइन। बिचमा दुई चारवटा क्लिपहरू राख्छु म, केही अब राम्रो चिज देख्यो भने चाहिँ म राख्छु। अब भर्खर खाजा खाएर हिँड्यौँ, अब खाना त अलिक पछि नै खान्छ, श्रीनगर पुगेर खान्छौँ। 75 किलोमिटर छ यहाँबाट, आनन्द अलिक गइन्छ मजाले, एकछिन बस्यो होइन। तर एज अ होल रमाइलो भयो होइन, बाटो यस्तो दामी छ हो नि भरै। खलङ्गा बजार यहाँभन्दा माथि यो बजार पनि खलङ्गा हो सायद। रन्का बुझे रन्का, सोलाबाङ बजार रहेछ यो चाहिँ। सोलाबाङ बजारमा आइपुग्यौँ हामी, है सोलाबाङ बजारको दृश्य मनोरम दृश्य, यस्तो टाइपको यस्तो तरिकाको रहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ मनोरम मनोरम यो मनोरम दृश्यलाई हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ, घर बसी बसी हजुरहरूले हेर्न सक्नुहुन्छ, सोलाबाङ बजारलाई एकदम निहाल्न सक्नुहुन्छ। हामी चाहिँ आइसकेका छौँ सोलाबाङ बजार, ट्रक छ र ट्रकलाई हामीले उछिन्दै अगाडि गइसकेका छौँ, र अगाडि एउटा अपाची बाइक छ, त अपाची बाइकलाई हामी उछिँदैनौँ। अपाची बाइक चाहिँ हाम्रो चिनेकै बाइक भएको कारणले गर्दाखेरि पुलिस अहिले बढाएको हेरिरहेका छन्, र हामी फेरि अगाडि सोलाबाङमा नबसेर सिधै अगाडि हिँडिरहेका छौँ, किनभने हामी नास्ता पनि खाइसक्यौँ र यहाँबाट फेरि हाम्रो गन्तव्य अझै अगाडि बढिरहेको छ। एउटा बाइक आइसक्यो र हामी अगाडि गइसक्यौँ। सीमा समाप्त भइसक्यो हाम्रो, रुकुम पश्चिम चाहिँ हिँडेर इन्डिङ भइसक्यो र हामी चाहिँ सल्यानमा इन्ट्री गरिसक्यौँ। अहिलेसम्मको चाहिँ बाटो चाहिँ बबाल अख्खा थियो होइन, अब चाहिँ कसरी हेरौँ है। सेम है त राजधानी जस्तै बाटो छ यार, तिम्रो त रुकुम पश्चिमै रहेछ। सरी माई गाइस, रुकुम पश्चिमै रहेछ यो, सीमा समाप्त देखाएको फेरि अघि। हजुर ठुलै बजार रहेछ यहाँनिर पनि, प्लानमा ट्विस्ट आयो। अहिले चाहिँ हामी अब जाँदैछौँ श्रीनगर, अब त्यहाँबाट चाहिँ पहिले उहाँ खैराबाङ जाने कुरा आयो होइन, हिजो प्लान त थियो, अब एकजना प्लान थिएन, अब खैराबाङ जाने कुरा आयो। खैराबाङ जान्छौँ हामी, खैराबाङबाट फर्केर अनि त्यसपछि बिडिङ गएर आजै घर फर्किएको प्लान छ। उता सुर्खेत बोटे चौरबाट फर्केर कालीमाटी हुँदै जाने कुरा हो। अब हेरौँ लेट्सी अब कहाँसम्म पुगिन्छ, कसरी पुगिन्छ होइन। अब यतासम्म आइसकेपछि त्यहाँ पनि जाउँ न त भनेर, पहिला सानोमा चाहिँ म गएको थिएँ होइन,
अब अहिले चाहिँ अहिले पनि जाऊँ न होइन यता नजिक आइदिन्छ भनेपछि त्यहाँनिर जानु पऱ्यो एकछिन हो धार्मिक स्थल जानु पऱ्यो नि होइन। हामी अहिले आइसक्यौँ बागचौर सल्यान। यतातिर चाहिँ बाटो एकदम बबा रहेछ क्या पिज रोड। अब कतै कतै त भइहाल्छ होइन, अब हाम्रो दाङको बाटो हेरेर त धेरै राम्रो हेऱ्यो यस्तो ठाउँको बाटो हेर। व्हाट द फक, यहाँबाट धेरैवटा ठाउँ जान्छ क्या बाटो जस्तो लाग्यो। जेस रहेछ बजार जेस ठुलै, हाम्रो स्टप अझै यहाँ पनि होइन, अझै अगाडि हो होइन। जतातिर गएर चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि पुलिस ट्राफिक पुलिस चेकिङ पास भयो यहीँ छ यो रसिद पनि अझै। आज हामी पुग्दैनौँ दाङ त हजुर, यहाँबाट उहाँ जान्छ अझै के अरे खैरबाङ गएर अनि कुपिने दह गएर दाङ जाने पुगिन्न होला पुगिन्छ। मागे आज आफै आफै दियो कस्तो रे कुलवाला ट्राफिक पुलिस रहेछ। अगाडि पनि चेकिङ भएको थियो होइन, मैले भिडियो चाहिँ बनाएन तर लाइसेन्स चाहिँ मस्ट हेभ रहेछ यतातिर। तर हाम्रो उता तराईतिर हिँड्दाखेरि चाहिँ खासै कोही पनि चेकिङ हुन्न कि होइन, अहिलेसम्म काका पुग्यो होइन कर्णाली यताउता हिँड्दाखेरि सुर्खेत हिँड्दाखेरि होइन खै खै एकचोटि पनि चेकिङ पराएन म। तर यहाँ पहाडमा चाहिँ यो चेकिङ ठाउँ ठाउँमा भइराख्ने रहेछ। सो गाइज हामी चाहिँ सल्यानको मुखलामा आइसकेका छौँ। मुखलाई इन्ट्रो गऱ्यौँ नि त भर्खरै इन्ट्रो गऱ्यौँ होइन। बाटो त आयो त अख्खा दान बाटो ल श्रीनगर पुग्दासम्म बाटो यस्तो पनि छ है, पुरै पिजी पिजी रोड छैन अघिबाट नै लाग्यो यस्तो बाटो। हामी चाहिँ रुकुम पूर्व जहाँ हामी बसेको थियौँ होइन त्यहाँदेखि हिँड्न लगाएको चाहिँ अहिले हामी ट्याक्कै 5 घन्टा पुगेछ होइन, तर हामी अझै पुगेन श्रीनगर। 13 किलोमिटर बाँकी रहेछ अझै श्रीनगर पुग्न, ठिकै नै हो। हामी चाहिँ लगभग लगभग श्रीनगर बजार पुग्न लागिसक्यौँ होइन, अब 1 किलोमिटर झन् पुग्छौँ हामी घर बजार देखिरहनुहुन्छ। बजारतिर जानु लागि हामी चाहिँ श्रीनगर खैरबाङ जाने बाटो कता थाहा भएन। पहिला सानोमा आएकोमा चाहिँ ड्याडी मम्मीसँग आएको होइन, हो यही नै हो हाम्रो श्रीनगर बजार यहीँ बसेको हामी चाहिँ होटल के रोयल के भन्ने होटलमा। यताबाट हो कि सायद के घर लाग्यो मैले, यो बसपार जस्तो छ होइन, बसपार त हो बसपारबाट सिधै माथि। ब्याट्री चाहिँ एकदम कम नै छ होइन, बाटो चाहिँ यस्तै छ। पहिला चाहिँ यही बाटो हामी हिँड्दै गयो होइन, सर्टकट हिँड्दै गयो, बाटो यस्तै नै छ। अब हल्का पुग्नुभन्दा अगाडि हल्का क्लिप बनाउँछु, पुगिसकेपछि क्लिप बनाउँछु, त्यसपछि सिधै हामी खाना खान्छौँ होइन, खाना खानाको हल्का भिडियोहरू बनाउँछु। त्यति बेला चार्ज पनि लगाउँछौँ, फाइल पनि कपी गर्छौँ मोस्ट प्रोबेबली है सबैसम्म नै। किन जस्तो भिडमा यहाँ रह्यो भयो र गोब्रो मात्रै चार्ज सक्यो ठ्याक्कै। अब यसैबाट ब्लग गर्छु म अलिअलि अलिअलि देखाउँछु म जस्तो जस्तो त्यही र वाला भिडियो छ मात्रै होइन चाहिँ आइपुग्यौँ घुमेर आउँदा मन्दिर त बन्दै रहेछ भत्काएछ पहिलेको ठिक छ, तर दर्शन गर्ने हो त्यही हो।
फर्किन आँटेको हामी चाहिँ एन्ड वान लास्ट विस विथ गड, सोचेको आँटेको सबै पुरा होस् होइन, आफूले सोचेको आँटेको सबै पुरा होस्, आफूले आफ्नो बेस्ट गर्ने हो, आफूले आफ्नो हार्ड वर्क दिने हो होइन, बाँकी भनेको गडमा छोडिदिने हो, अनि अलिकति गडको पनि साथ र सपोर्ट चाहिन्छ क्या, अनि त्यसपछि त्यही नै हो। यता चाहिँ खैराबाङ भयो, हामी आएको बाटो यो भयो, अब हामी जान्छौँ यहाँबाट जान्छौँ के अरे यहाँबाट सर्टकट पर्ने भयो कि कुपिने यता जानुलाई, तल श्रीनगर गएर जानुभन्दा यताबाट छिटो पर्ने भयो अरे, एकदमै गाउँको बाटो वनको बाटो नर्मल बाटो रहेछ होइन, त्यस्तो केही छैन, भिडभाड पनि छैन, मजाले गइन्छ, यस्तो नै छ बाटो। हल्का पिच रोड चाहिँ आयो होइन यो बाटो पनि, हाम्रो ठाउँका नेता त्यस्तै हो कि, दामी रोड रहेछ यहाँनिर, यस्तो भोक लाग्यो, नहीं नहीं जाए चेस कर दें ना, भिडियो बनाएर कि भिडियो हान्दैको के हो यो खास अर्कै छ नि, यो पनि एक मान दिनुहोस्, कुल्यान त लास्टै खतम भएको हेर्छु, बाटो ए कस्तो सफा छ हेरे बल्ल बाटो तल गइसकेको त्यहाँ आइपुग्यौँ हामी, हामी चाहिँ आइसकेका छौँ कुपिन्डी दह होइन, अब बोटिङ गर्दैछौँ, डरलाई दाह मलाई पानीदेखि लास्ट डर लाग्छ होइन, हिँडो छ पानी राम्रो चढेको चढ्नुलाई, तर त्यही पनि काठको बोट चाहिँ आएर यो बोट पनि छ तर यसमा लानु हामी रमाइलो हुन्छ भने फुल राउन्ड हान्यो हामीले, नै म त बिचमा बस्छु नै दाइ, म त बोट आइटर हो हेरेर हामी 45 मिनट 40-45 मिनट बोटिङ गर्छौँ है, थोरै हाम्रो गेम खान्छ नि थोरै, बोटिङ गरिरहेछौँ हामी चाहिँ, भयो घरमा के के छ, कति भयो भयो 40-45 मिनट भयो क्या, कहाँ हुनु हामी लगभग तिम्रो 20-25 मिनट भनेपछि 35 मिनट भयो, 35 मिनट भयो, हजुर आधी छ जान बोटिङ हान्दा मजाले हान्दा अलि घाम त घामै रहेछ बोटमा, हामी बोटिङ गरेर फर्किसकेका छौँ र अब हामी यहाँबाट फर्किन्छौँ सिधै कहाँ जान्छ भन्दा है बोटेचौर, अब घर फर्किने यहाँदेखि बोटेचौर जान्छ, यहाँबाट 10 किलोमिटर छ, यहाँ नि यहाँ आफ्नै हो नि त फेरि
هيا دي كيندا ثانية مامي. هذا يور أكادي كيرا كدا يور لاتشي كوري راسين كي أملي. تيا ورسا أمي دا ليت نونج تار بعد غنطة أمي تدري يا كوبيني دا هذا مست تري غمي هذا. أمي تجون باتا أكو تي باتا هذا سامي لا أوري هكذا أكادي بدو بيتشا. أمي تي بيتش بدأ من دا أمي جامدوم غيا هذا مكاني لا بدو تي ماتا دهون شوي نا. هند بدو كدا هذا جيسو ثابه نا أبو تي ثابه أنا بدو يسمن كالي ماتي تيرا. أمي تي أبو أمي تي دا بدو رايت ترى مودر يا بارو بارو كالي ماري جانسهم، وده تشيرنا ورداني بس كده أي نا، أوكي أكو بارو تشيرنا ورباتو، هذا جاي مي بارو تاو ترى كالي ماري جانسهم، ما هو بوري أوف رود ترى، إيه ترى خاده جانية، رود كونديشن إز تو باد تو باد، بس تكذب، شورت كورا بارو دلوقتي. So guys, I'm going to ask you to see the bazaar. I'm going to go to the cabin. I'm going to go to the cabin. टाइम चाहिँ आइसकिम अहिले गोरखोला पुल नेर छम हामी र हामी उता कालीमाटी देखि हुँदै आको अहिले चाहिँ खास त्यहाँ त्यहाँनिर सम्मको चाहिँ इन्फर्मेसन मैले दिइसकेको छु होइन अब लास्ट नै हो गोप्रोको चार्ज पनि छैन र ओभरअल राइडको कुरा गर्नुपर्दाखेरि एकदम रमाइलो नै भयो होइन एकदम मेमोरेबल भयो बाटो यस्तो लास्टमा त यस्तो खतम बाटो थियो नि बाइकले यति धेरै दुःख पायो कन्टिन्युस हामीले चाहिँ बाइक चलाएको चाहिँ अहिले कति छ छ बाह्र तेह्र चौध ल चौध घन्टामा दुई घन्टा त्यहाँ हामी युज ल ल बाह्र घन्टा चाहिँ हामीले कन्टिन्युस बाइक चलाउँ आजसम्मकै फर्स्ट टाइम हो र भिडियो चाहिँ मैले अब त्यहीँनिर हामी बिजुरी आइपुग्न आइसक्यौँ घर घरमै होइन त्यही ओभरअल राइडको कुरा गर्नुपर्दाखेरि इन्जोएबल भयो होइन रमाइलो मेमोरेबल भयो जस जसलाई गयो होइन मोस्ट रिकमेन्डेड जानै पर्ने ठाउँ होइन हामी धेरैवटा जिल्ला छयौँ र धेरै ठाउँ घुमेर पनि आयौँ होइन त्यो तिन दिनको ट्रिपमा चाहिँ एकदम रमाइलो भयो र त्यही नै अब हामी चाहिँ बिजुर आइसक्यौँ भिडियोको एन्डिङ चाहिँ यहाँनिरबाट गर्नुपर्छ गोप्रो बन्द भएको भएछ होइन हामी चाहिँ घर आइसक्यौँ होइन फाइनल्ली तिन दिनपछि घर आइसक्यौँ